चेक स्टुडियोको घडीमा बिहानको 6 बजेको छ। अब सुन्न सक्नुहुन्छ नेपाल FM नेटवर्कको नेपाल डायरी। शुभ प्रभात। नेपाल एफएम नेटवर्कको नेपाल डायरीमा इन्द्र सरा खड्कासँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। नेपाल डायरी विभिन्न एफएम रेडियोबाट देशैभरि र nfmnews.com मार्फत विश्वभर सुन्न सकिन्छ। आज 2080 साल असार 17 गते आइतबार जुलाई 2 तारिक सन् 2023 नेपाल सम्बत 1143 असार शुक्ल पक्षको चतुर्दशी तिथि। आज विश्व खेलकुद पत्रकार दिवस। नेपाल डायरीमा प्रमुख खबरका शीर्षकहरू। ललिता निवास भ्रष्टाचारमा घुसमा मात्रै 22 रोपनी जग्गा लिएको खुलासा। पूर्व प्रधानमन्त्रीहरूसँग पनि बयान लिइने। भ्रष्टाचारका फाइल थन्क्याएर रेड क्रस निर्वाचनको तयारीमा। संघीयताको 8 वर्षपछि 3 सरकारबीच औपचारिक संवाद। संघ र प्रदेशमा रहेका दोहोरो संरचना खारेज गरिने। अस्थिर बन्दै सरकार। लम्पी स्किन रोगका कारण 3.5 महिनामै 31 अर्बभन्दा बढीको नोक्सानी। किसानलाई राहत दिने 5 खर्बको लघु वित्त कोष बन्न सकेन। 42 स्थानीय तहले अझै बजेट ल्याउन सकेनन्। अमेरिकी सहयोगमा सैन्य शक्ति बढाउँदै भारत। फ्रान्समा दंगा। राष्ट्रपति म्याक्रोको जर्मनी भ्रमण रद्द। र वेस्ट इन्डिज पहिलो पटक विश्वकपबाट बाहिरियो। भारत र कुवेत साफ च्याम्पियनशिप फुटबलको फाइनलमा। सकारात्मक सामाजिक रूपान्तरणको पौरख, रेडियो संचारको गौरव, के गाउँ के सहर, सारा नेपालीको एउटै रहर, नेपाल एफएम नेटवर्क। आज काठमाडौँबाट छापिएका पत्र पत्रिकाहरूले ललिता निवासको जग्गा प्रकरण पहिलो पटक लामो समयपछि बसेको, समन्वय परिषदको बैठक र संसदीय अभ्यासमा अस्थिर बन्दै सरकारको प्रसङ्गलाई प्राथमिकताका साथ छापेका छन्। सबभन्दा पहिले बालुवाटार स्थित ललिता निवासको जग्गा प्रकरणको विषय। ललिता निवास क्याम्पको 143 रोपनी जग्गा हिनामिना गर्दा कर्मचारी र बिचौलियाले 22 रोपनी 10 आना जग्गा घुस लिएको भेटिएको छ। प्रहरीका अनुसार 10 कर्मचारी र 2 बिचौलियाले जग्गा बकसका रूपमा घुस लिएका हुन्। घुस बापत जग्गा लिने कर्मचारीमाथि पनि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले अनुसन्धान गरिरहेको छ। सरकारको नाममा आइसकेको यो जग्गा नक्कली कागजपत्र बनाएर मालपोत कार्यालय मात्र होइन, मन्त्री परिषदलाई समेत प्रभावकारी पारी सुवर्ण शमशेर राणाका परिवारको नाममा लगिएको थियो। यसरी जग्गा फिर्तामा सहयोग गर्नेलाई राणा परिवारले घुस बापत जग्गा बकस दिएका थिए। सुवर्ण शमशेरका परिवारले समेत यसको पुष्टि गरेका छन्। गत मंगलबार पक्राउ परेका पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह पनि राणासँग बक्सिसमा जग्गा लिने मध्येका एक हुन्। उहाँले 5 रोपनी 2 पैसा 2 दाम जग्गा श्रीमती उर्मिला शाहको नाममा लिएका थिए, जुन पछि बिक्री गरिसकेका छन्। त्यस्तै मुकुन्द प्रसाद आचार्य डीजी मालपोत विभागका मुकुन्द प्रसाद आचार्यले वैकुण्ठ शर्मा रेग्मी ज्वाइँको नाममा 1 रोपनी जग्गा लिएको पाइएको छ। उहाँको मृत्यु भइसकेको छ। त्यसैगरी प्रेम बहादुर खापुङ अधिकृत, उहाँ पनि मालपोतकै अधिकृत हुन्। उहाँले खिमादेवी आङबुहाङ श्रीमती र शशिकला सुब्बा सालाका श्रीमतीका नाममा 1 रोपनी जग्गा प्रेम बहादुर खापुङले नाममा गर्नुभएको छ भने धर्मप्रसाद गौतमले मोहन प्रसाद भट्टराई सालीको छोराको नाममा नाम गर्नुभएको छ।
त्यसैगरी युक्त प्रसाद श्रेष्ठ खरिदार मालपोतको उहाँले सरस्वती कुमारी श्रेष्ठ श्रीमती र निर्मला देवी श्रेष्ठ बहिनीको नाममा 1 रोपनी 13 आना जग्गा लिनु भएको छ। उहाँले बयानपछि आत्महत्या गरिसक्नु भएको छ। विनोद प्रसाद पौडेल महालेखापाल उहाँले चाहिँ विद्या पौडेल गौतम श्रीमतीको नाममा 14 आना जग्गा लिनु भएको छ भने बिचौलिया मोही फाल्न भनी जग्गा लागेको रामकल्याण अधिकारीले 2 रोपनी 12 आना जग्गा लिएको पाइएको छ। 10 जनाले विभिन्न रोपनी 10 जनाले जग्गा आफ्नो नाममा लिएका छन्। जनकपुरमा बम विस्फोट लगायत अपराधमा जेलमा रहेका पूर्व राज्य मन्त्री सञ्जय शाह तक्लामाथि पनि प्रहरीले ललिता निवास जग्गा हिनामिनामा छानबिन थालेको छ। भौतिक योजना तथा निर्माण राज्य मन्त्री हुँदा जग्गा हिनामिना सम्बन्धी फाइलमा उहाँको पनि हस्ताक्षर फेला परेपछि प्रहरीले छानबिन थालेको हो। ललिता निवास जग्गा हिनामिनामा घुस बापत जग्गा लिने कर्मचारी र बिचौलियालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत अनुसन्धानको दायरामा पनि ल्याए पनि मुद्दा भने नचलाउने निर्णय गरेको थियो। तर प्रहरीले सम्बन्धित कर्मचारी तथा आफन्तलाई समेत मुद्दा चलाउने तयारीका साथ अनुसन्धान गरिरहेको छ। जग्गा हिनामिनामा संलग्न सबै पक्षमाथि विस्तृत अनुसन्धान भइरहेको सीआईबीका निर्देशक एआईजी किरण वज्राचार्यले बताउनु भयो। सो प्रकरणमा सीआईबीले व्यवसायी मिन बहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, मालपोतका कर्मचारी द्वय धर्मप्रसाद गौतम तथा गोपाल कार्कीलाई थुनामा राखेर अनुसन्धान गरिरहेको छ। हाल कृत्य मुद्दामा अनुसन्धान भइरहेकोमा संगठित अपराध कसुर पनि जोड्ने प्रहरीको तयारी रहेको छ। ललिता निवास जग्गा प्रकरणमा प्रहरीले संगठित अपराधमा अनुसन्धान गर्ने संकेत गरिसकेको छ। 400 भन्दा बढीलाई पक्राउ पूर्जी जारी गरेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले त्यो प्रकरणमा संगठित अपराधमा अनुसन्धान गर्ने संकेत दिएको हो। संगठित अपराधमा अनुसन्धान गर्न अनुमति पाए सीआईबीले पक्राउ परेका र पक्राउ पर्न बाँकी सबैलाई 60 दिन थुनामा राखेर अनुसन्धान गर्न सक्नेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईका पालामा सरकारी जग्गा व्यक्तिको स्वामित्वमा गराए पनि उहाँ विरुद्ध मुद्दा दर्ता गर्न कार्यक्षेत्रभित्र परेको थिएन। मन्त्री परिषद बैठकले गरेको निर्णय आफ्नो क्षेत्राधिकारमा नपरेका कारण मुद्दा नचलाएको अख्तियारले जनाएको थियो। तर सीआईबीले भने पूर्व प्रधानमन्त्रीहरूमाथि पनि बयानका लागि बोलाउन सक्ने जनाएको छ। बयानका लागि बोलाउन सक्दा र संगठित अपराधमा मुद्दा चल्दा उहाँहरूलाई पनि थुनामा राख्न सकिनेछ। ललिता निवास जग्गा प्रकरण 2021 मा भूमि सुधार ऐन लागू भएपछि तत्कालीन सरकारले कांग्रेस नेता सुवर्ण शमशेर परिवारको स्वामित्वमा रहेको हदबन्दी भन्दा माथिको जग्गा मुआब्जा समेत दिएर अधिकरण गरेको थियो। त्यसपछि प्रजातन्त्र मासेर राजा महेन्द्रले देशमा पञ्चायती व्यवस्था लागू गरेपछि कांग्रेस नेता सुवर्ण शमशेर र छोरा कञ्चन शमशेरलाई राजकार मुद्दा लगाइएको थियो र बाँकी जग्गा पनि पञ्चायतले कब्जा गरेको थियो। 2046 को परिवर्तनपछि कृष्णप्रसाद भट्टराई को नेतृत्वमा बनेको सरकारले पनि 2047 वैशाखदेखि साउनसम्म विभिन्न निर्णय गर्दै पञ्चायतले जफत गरेका जग्गा कानून अनुसार फिर्ता गर्ने निर्णय गरेको थियो। यो निर्णय अनुसार सुवर्ण शमशेर परिवारको 14 रोपनी जग्गा 14 आना जग्गा फिर्ता हुनुपर्ने हो र त्यही मेसोमा सलबलाएका भूमाफियाहरूले नक्कली कागजातहरू बनाएर जग्गा अस्थिर रूपमा आफ्नो नाममा खडा गरेका थिए। भूमि सुधार लागू भएपछि तत्कालीन सरकारले मुआब्जा दिएर अधिकरण गरेको 122 रोपनी 4 आना जग्गा 2049 सालमा कृत्य गरेर विभिन्न बेला मालपोत नापी गुठी लगायतका कर्मचारीहरू र बिचौलियाहरूले जग्गा घुसमा लिएको पुष्टि भएको छ र अनुसन्धान गहिरो गरी भइरहेको बताइएको छ। पत्रपत्रिकाहरूमा खबर छ। परोपकारी सामाजिक संस्था हो रेड क्रस। यो संस्था 5 वर्षदेखि नवीकरण भएको छैन, अर्थात् अवैध छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले मागेका कागजात पठाउन नसक्दा यो संस्था नवीकरण हुन नसकेको हो। त्यसैकारण 2077 असोजमा जिपरका काठमाडौँले अर्को आदेश नभएसम्म महाधिवेशन नगर्न पनि निर्देशन दिएको थियो। तर त्यसयता पनि प्रशासनले मागेका कागजात भने पेश भएका छैनन्। तर यस्तै अवस्थामा जिपरकाले
आफ्नै निर्देशनलाई कुल्च्याएर रेड क्रसको केन्द्रीय कार्य समितिको निर्वाचन गर्न भने आदेश दिएको छ। उसले रेड क्रसको विधान, परिपत्र एवं प्रचलित कानूनको परिपालना गरी केन्द्रीय कार्य समितिको निर्वाचन प्रस्तावित समयमा गराउन आदेश दिएको हो। यो विषयमा सरोकारवालाहरू आश्चर्य व्यक्त गर्छन्। संस्था दर्ता नहुँदा र महाधिवेशन अन्यल हुँदा रेड क्रस विघटनको संघारमा पुगेको सरोकारवालाहरूको चिन्ता छ। अर्कोतिर राजनीतिक हस्तक्षेप र भ्रष्टाचारका ठूल्ठूला काण्डका कारण पनि संस्थाकै अस्तित्वमाथि प्रश्न उठ्न थालेको छ। संघीयता आयोगको करिब 8 वर्षपछि पहिलो पटक तीनै तहका सरकार बीच औपचारिक संवाद भएको छ। संघ, प्रदेश र स्थानीय सरकार बीच समन्वय र संवाद गर्न गठित राष्ट्रिय समन्वय परिषदको पहिलो बैठकले संवादको वातावरण निर्माण गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा शनिबार हिजो पोखरामा आयोजना भएको पहिलो बैठकले संघीयता कार्यान्वयनमा देखिएको समस्या हटाउन विभिन्न निर्णय गरेको छ। परिषदको पहिलो बैठकमा गृहमन्त्री नारायण काजी श्रेष्ठ चीन भ्रमणमा रहनुभएको र कोशीका मुख्यमन्त्री हिक्मत बहादुर कार्की काम चलाउ भएकाले उपस्थित हुन सक्नु भएन। जिल्ला समन्वय समिति महासंघका अध्यक्ष राजन मेहता पनि सहभागी हुनु भएन। संविधानको धारा 235 मा संघ, प्रदेश र स्थानीय तहबीच समन्वय गर्न संघीय संसदले आवश्यक कानून बनाउने उल्लेख भए अनुसार संघ, प्रदेश र स्थानीय तह ऐन 2077 बनेको थियो। ऐनमा प्रधानमन्त्रीको अध्यक्षतामा 20 सदस्यीय राष्ट्रिय समन्वय परिषद गठन हुने व्यवस्था छ। ऐन बनेको 8 वर्षपछि तीनै तहका सरकार बीच संवाद भएको हो। प्रतिनिधि सभामा विपक्षी दलको नेता र निजले तोकेको संघीय सांसदको सदस्य साथै प्रदेशका प्रतिनिधि हुने गरी गाउँपालिका, नगरपालिका वा जिल्ला समन्वय समितिका प्रमुख, उपप्रमुख मध्येबाट 7 जना सदस्य रहने पनि व्यवस्था गरेको छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले संघीयता आएको 8 वर्षपछि तीनै तहका प्रतिनिधि बीच संघीयता कार्यान्वयनमा देखिएका जटिलताबारे महत्वपूर्ण छलफल भएको जानकारी दिनुभयो। परिषद बैठकमा 6 वटा एजेन्डामा छलफल भएको थियो। कार्यान्वयनमा देखिएका अस्पष्टता, दोहोरोपन हटाउने, कानून निर्माण गर्ने, जनशक्ति व्यवस्थापन र सेवा प्रवाह गर्ने, राष्ट्रिय तथ्याङ्कले एकीकृत अभिलेख प्रणाली विकास गर्ने र जग्गाको प्राप्तिको विषय र परिषदको बैठक सञ्चालन कार्यविधिमा छलफल गर्ने सहमति भएको छ। राष्ट्रिय समन्वय परिषदको पहिलो बैठकमा संघीयता कार्यान्वयनमा देखिएका जटिलता हटाउन संघ, प्रदेश सहकार्य गरेर अघि बढ्ने पनि निर्णय भएको छ। संघ र प्रदेशमा रहेका दोहोरो संरचना खारेज गर्ने अर्को महत्वपूर्ण पनि निर्णय भएको मुख्यमन्त्रीले बताएका छन्। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीयताले 3 तहका सरकारको कार्य र अधिकारको सूची स्पष्ट गरेकाले 3 तहका सरकारको सहकार्यमा मात्र जनताको अपेक्षा र देशले लिएका लक्ष्य प्राप्त गर्न सकिने भएकाले अब तीनै तहका सरकार मिलेर काम गर्नुपर्ने र प्रदेश र स्थानीय तहलाई संघले बलियो बनाउने प्रतिबद्धता पनि व्यक्त गर्नु भएको थियो। नेपाल एफएम 91.8 मा प्रसारण भइरहेको नेपाल डायरीमा कोशी प्रदेशमा सरकार गठन अन्यल। कोशी प्रदेश सभामा कुल सदस्य संख्या 93 हो। 47 सदस्य हामी गठबन्धनमा आबद्ध भएका माननीय सदस्य भएका कारणबाट हाम्रो बहुमत पुग्छ। प्रदेशको संसदको संरचनाले अस्थिर बन्दै सरकार लम्की स्किन रोगका कारण 3.5 महिनामै 3.5 अर्ब भन्दा बढीको नोक्सानी, किसानलाई राहत दिने लघु वित्त कोष अझै बन्न सकेन, स्थानीय तह बजेट ल्याउन आनाकानी गर्दै लगायतका प्रसंग बाँकी छन्। नेपाल डायरी सुन्दै गर्नुहोला। मर्यादित महिनावारीका कुरा अब गरौँ पुरा। मर्यादित महिनावारी अभियान नेपाल, राधा पौडेल फाउन्डेसन र नेपाल मूलधाराका छामा रेडियो, टिभी र अनलाइनको अब एउटै स्वरूप। खबरको विश्वसनीयता, विस्तृत खबर र खबरको विस्तारित प्रारम्भ। एक नेपाल, एक क्लिक, एक नेपाल, सबै खबर एकै साथ।
एक नेपाल एप अहिले नै डाउनलोड गर्नुहोस्। प्ले स्टोर र एप स्टोर दुवैमा उपलब्ध छ। हरेक कदमको सहयात्री अजोड इन्सुरेन्स। घर होस् या गाउँ, पशु पक्षी तथा कृषि, व्यापार व्यवसाय होस् या उद्योग, औषधि उपचारदेखि विदेश यात्रासम्म सुरक्षित व्यवसायको सुरुवात गरौँ। अजोड इन्सुरेन्स। तपाईँ अहिले नेपाल एफएम नेटवर्कले तयार पारेको नेपाल डायरी सुनिरहनु भएको छ। अब संसद र अस्थिर सरकारको विषय। प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्यहरूमध्ये 1/4 सदस्यले प्रधानमन्त्रीमाथि सदनको विश्वास छैन भनी लिखित रूपमा अविश्वासको प्रस्ताव पेश गर्न सक्नेछन्। तर प्रधानमन्त्रीको नियुक्ति भएको पहिलो 2 वर्षसम्म र एक पटक राखेको अविश्वासको प्रस्ताव असफल भएको 1 वर्षभित्र अविश्वासको प्रस्ताव पेश गर्न सकिने छैन। संविधानको धारा 100 को 4 मा लेखिएको छ, सरकार गठन र विघटनको दुष्चक्रबाट अजित जनतालाई संविधानको यो व्यवस्थाले केही आशा जगायो। अब देशमा कम्तीमा 2 वर्ष एउटा सरकारले काम गर्नेछ। 2 वर्षसम्म उसले आफ्नो योजना र कार्यक्रम लागू गर्नेछ। त्यसले मुलुकको आर्थिक विकास र समृद्धिमा योगदान पुर्याउनेछ। अस्थिर सरकारका कारण मुलुकको विकासमा आएको गतिरोधको अन्त्य हुनेछ र विकासले लय समाउनेछ। प्रधानमन्त्री विरुद्ध विश्वासको प्रस्ताव राख्ने तर नयाँ सरकार गठनको अनिश्चिततालाई पनि संविधानले अन्त्य गरिदिएको छ। प्रधानमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव राख्दा नै नयाँ प्रधानमन्त्रीको नामसँगै प्रस्ताव गर्नुपर्ने संवैधानिक व्यवस्था गरिएको छ। यो व्यवस्था संवैधानिक रूपमा केन्द्रमा मात्र होइन, प्रदेश सरकारमा पनि गरिएको छ। प्रधानमन्त्री र मुख्यमन्त्री विरुद्ध 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन संविधानले त रोकेको छ, तर प्रधानमन्त्री र मुख्यमन्त्रीले पटक पटक संसदको सामना गर्नुपर्ने संवैधानिक व्यवस्थाले केन्द्रदेखि प्रदेशसम्मका सरकारहरू थप अस्थिर बन्न पुगेका छन्। संविधानको धारा 100 को 2 को व्यवस्थाले प्रधानमन्त्री र मुख्यमन्त्रीले जुन कुनै बेला संसदको अर्को सामना गर्नु पाउनुपर्ने व्यवस्था रहेको छ। सरकारको नेतृत्व गर्ने राजनीतिक दल विभाजन भए वा सरकारमा सहभागी दलले समर्थन फिर्ता लिए प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। त्यस्तै व्यवस्था प्रदेशका मुख्यमन्त्रीहरूका लागि पनि संविधानको धारा 188 को 2 मा राखिएको छ। यो खबर नागरिक दैनिकमा लेखिएको छ। संसदको अङ्कगणितका कारण एकातिर सरकारहरू अस्थिर बन्न थालेका छन् र जुनसुकै बेला पनि सरकारले विश्वासको मत लिनुपर्ने अवस्था छ। अर्कोतिर संसदले गरेका काम कारबाहीहरू कार्यान्वयन नभएको चर्चा चलिरहन्छ। 2016 साल असार 16 गते पहिलो संसदको बैठक बसेको दिनको सम्झनामा हिजो संसद दिवस मनाइरहँदा संसदले गरेका काम र त्यसको कार्यान्वयनको विषयमा चिन्ता समेत व्यक्त गरिएको थियो। पूर्व सभामुख तमन्ना ढुङ्गनाले संसदले बनाएको कानूनभन्दा बाहिर रहेर प्रशासन चलिरहेको बताउनु भएको छ। संसदले यसबारेमा ध्यान दिन नसकेको र राजनीतिक पार्टीहरू सत्ताको स्वार्थमा डुबिरहेको उहाँको भनाइ छ। संसदले एउटा कानून बनाउँछ, सबै अरूहरूको आदेशबाट प्रशासन चलिरहेको त्यो हेर्ने को अधिकारी? तपाईँहरू संसदले हेर्नुपर्ने होइन। र हाम्रो पार्टीहरूलाई त सत्तामै फुर्सद भएन। हुनेलाई कसरी मेरो सत्ता बचाउँ, नहुनेलाई उसलाई हटाएर म कसरी, त्यो मात्रै छ अहिले। पूर्व सभामुख प्रसाद सापकोटाले नेपालमा राजनीतिक दलहरूमा लोकतन्त्रको कमी भएको बताउनु भयो। अहिले बिचौलिया माफियाहरूको मात्रै होइन, म त सुन्दैछु पार्टीभित्र पनि एक अर्कालाई खर्च दिएर पनि के हो त्यो पार्टीको मूल्य मान्यता आदर्श हामी कतातिर गइरहेका छौँ। यसै सन्दर्भमा मलाई भन्न दिनुहुन्छ भने अहिले कमी केही कुराको छ पार्टीभित्र। हाम्रो राजनीतिक जीवनका हरेक क्षेत्रमा केही कुराको कमी छ भने त्यो लोकतन्त्रको कमी छ। निवर्तमान उपसभामुख इन्दिरा राणाले भने संसदमा उपसभामुखको फोटो नराखेको प्रति असन्तुष्टि व्यक्त गर्नुभयो। अस्ति म सिङ्गापुरमा गएको थिएँ, त्यहाँ पार्लिमेन्ट भिजिट गर्ने मौका पाएको थिएँ। त्यहाँ पहिलाको सभामुखज्यूले कस्तो टोपी लाउनुहुन्थ्यो, कस्तो लुगा लाउनुहुन्थ्यो, अहिलेको सभामुखज्यूले कस्तो लाउँछ, त्यो विकास क्रम अनुसारको त्यसरी राख्नु भएको छ क्या। अरे हामीमा खै त त्यस्तो भित्र पस्ने बित्तिकै हाम्रो त्यहाँको सामान्य सभामुखज्यूको त यत्रो फोटो राख्नु चाहिँ हाम्रो त छैन।
कोशी प्रदेशको सत्ता समीकरणमा निर्णायक हैसियतमा रहेको राप्रपाले मध्यावधि चुनाव टार्ने विकल्पमा छलफल सुरु गरेको छ। राप्रपाका प्रमुख सचेतक अमर बहादुर विष्टले आफूहरूले अहिले मध्यावधिको पक्षमा नरहेको पनि बताएका छन्। राप्रपा अहिले पनि एमालेसँगै सहकारीमा छ भन्दै उहाँले नयाँ गठबन्धनलाई नसघाउने वा सरकारमा जाने नजाने बारे ठोस निर्णय लिने बताउनुभयो। एमाले नेतृत्वको सरकार टिक्न सकेन, जसले गठबन्धन दललाई सरकार बनाउने अवसर प्राप्त भयो। उहाँले भन्नुभयो, गठबन्धन दलले सरकार बनाउन सक्यो भने शुभकामना र बधाई छ। उहाँले सरकारमा सहभागी हुने नहुने भन्दा पनि प्रदेशलाई मध्यावधि चुनावमा जान नदिने बताउनु भएको छ। सरकारमा सहभागी हुने नहुने भन्दा पनि देशलाई मध्यावधि चुनावमा जान नदिने राप्रपाको चाहना रहेको बताइएको छ। प्रदेश प्रमुख परशुराम खापुङले सरकार गठनका लागि आह्वान गर्ने समयभित्र निष्कर्षमा पुग्ने बताउनु भएको छ। यसैबीच संविधानविद विपिन अधिकारीले प्रदेश प्रमुखले पनि निर्णायक भूमिका खेल्नुपर्ने बताउनुभयो। उपधाराबाट यो उपधारामा जाने भनेर जसरी भनिँदैछ त्यो सही संवैधानिक विश्लेषण होइन। त संविधान अनुसार धारा 168 को सम्पूर्ण प्रक्रिया खुला हुन्छ। अब सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको प्रदेश प्रमुखको हो। उहाँले के ग्यारेन्टी गर्नुपर्छ भने उपलब्ध चाहिँ कस्तो किसिमको स्थिर र बलियो सरकार हुन्छ त्यो सरकारलाई बाटो दिने हो। 93 सदस्यीय कोशी प्रदेश सभामा कांग्रेसका 29, माओवादीका सभामुख सहित 13, एकीकृत समाजवादीका 4 र जनता समाजवादीका 1 गरी गठबन्धनको 47, एमालेका उपसभामुख सहित 40 र राप्रपाका 6 सांसद रहेका छन्। गठबन्धन दलमध्ये जसपा सांसद निर्मला लिम्बुले पहिचान पक्षधरको माग सम्बोधनमा कार्की नेतृत्वको सरकारले बेवास्ता गरेको भन्दै स्वास्थ्य मन्त्रीबाट राजीनामा दिनुभएको थियो। साथै सरकारबाट समर्थन समेत उहाँले फिर्ता लिनुभएको थियो। एसिया प्रशान्त क्षेत्रबाट सबभन्दा धेरै मत ल्याएर नेपाल यस वर्ष संयुक्त राष्ट्र संघको इकोनोमिक एन्ड सोशल काउन्सिल आर्थिक तथा सामाजिक परिषदमा सदस्य निर्वाचित भएको छ। इकोनोमिक एन्ड सोशल काउन्सिलमा जम्मा 54 सदस्य रहने प्रावधान छ। काउन्सिलमा नेपालको कार्यकाल आगामी वर्षबाट सुरु हुनेछ। महासंघको गोप्य मतदानबाट नेपालसँगै एसिया प्रशान्त क्षेत्रबाट जापान र पाकिस्तान पनि निर्वाचित भएका छन्। यो क्षेत्रबाट नेपालले 145 मत पाएको थियो, जुन सबभन्दा धेरै मत हो। नेपाल यसअघि काउन्सिल सदस्य निर्वाचित भएको थियो। राष्ट्रसंघका लागि नेपाल स्थित प्रतिनिधि अमृत बहादुर राईले संयुक्त राष्ट्रसंघमा नेपालको विश्वसनीय र परिपक्व छवि बन्दै गएको र साधन स्रोतको सीमितताका माझ पनि पछिल्लो निर्वाचन जितेको बताउनु भयो। इकोनोमिक एन्ड सोशल काउन्सिलमा जित निकालेको नेपालले आगामी वर्षदेखि 13 वर्षका लागि उम्मेदवारी घोषणा गरेको छ। हाल राष्ट्रसंघमा 10 निकायमा नेपाल सामेल छ। भविष्यमा 3 वटा निर्वाचनका लागि नेपाल उम्मेदवार छ। समग्रमा पछिल्लो 1.5 दशक यता संयुक्त राष्ट्रसंघका विभिन्न निकायमा नेपाल सक्रिय रूपमा सहभागी छ। दशक यता राष्ट्रसंघमा नेपाल सक्रिय बढाउँदै शीर्षकमा अमेरिकाबाट परशुराम काफ्लेले नयाँ पत्रिका दैनिकमा खबर लेख्नु भएको छ। तपाईं अहिले नेपाल एफएम नेटवर्कको नेपाल डायरी सुन्दै हुनुहुन्छ। हामीसँग लम्पी स्किन रोगका कारण 3.5 महिनामै 31.5 अर्ब भन्दा बढीको नोक्सानी, समाचार सामग्री, खेलकुद, विदेश, केही खबर संक्षेप सहित कार्टुन पनि बाँकी नै छ। सुन्दै गर्नुहोला। लम्पी स्किन रोग बारे जानकारी। लम्पी स्किन गाई भैँसीमा लाग्ने विषाणुजन्य रोग हो। लामखुट्टे, टोक्ने झिंगा र किर्ना जस्ता किराहरूको टोकाई संक्रमित गाई भैँसीको ओसार पसारबाट सर्ने हुँदा गर्मी मौसममा यो रोगको प्रकोप बढी देखिन्छ। यो रोग लाग्दा उच्च ज्वरो आउने, दाना पानी कम खाने, दूध उत्पादनमा अत्याधिक गिरावट आउने, छालामा सारो गोलो गिर्खाहरू देखिने, गम्भीर संक्रमण भएमा गिर्खाहरूले पुरै शरीर ढाक्न सक्ने तथा गिर्खाहरू फुटेर गहिरो घाउ हुने जस्ता लक्षणहरू देखिन्छन्। यो रोग लागेमा गाई भैँसीहरूको कहिलेकाहीँ मृत्यु समेत हुने हुँदा गोठ खोर सफा राख्ने, लामखुट्टे, टोक्ने झिंगा लाग्नबाट कमी गर्ने, गोठ खोरमा नियमित रूपमा निसंक्रमण औषधि छर्कने गर्नुपर्दछ। यस रोग लागेको शंका लागेमा नजिकको स्थानीय तहको पशु सेवा शाखा, भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र, पशु सेवा विभाग र अन्तर्गतका निकायलाई जानकारी गराउन अनुरोध गरिन्छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय, पशु सेवा विभाग, हरिहर भवन, ललितपुर। नेपालकै सबैभन्दा ठुलो ग्यास उद्योग समूह 20 लाख भन्दा बढी सिलिन्डरहरू, एभरेस्ट, सुगम, त्रिशूल, साइपाल, कामाख्या, प्रिमा र सहारा गरी एउटै छानामा
पनि विभिन्न 7 किसिमका ब्रान्डहरू, देशैभरि 3000 भन्दा बढी डिलरहरूको सञ्चार, रु 1 करोडसम्मको दुर्घटना बिमा भयो। अत्याधुनिक प्रविधिबाट पूर्ण सुरक्षित रूपमा उत्पादन गरिने, कतिपय अवस्थामा त बिना शुल्क आफ्नै अर्को ग्याससँग साट्न पनि मिल्ने। हाम्रो घर संसारमा एभरेस्ट ग्यास संसार, त्यसैभरि पाइने, सुरक्षित निभाइने। तपाईँ अहिले नेपाल एफएम नेटवर्कको नेपाल डायरी सुनिरहनु भएको छ। अब लम्की स्किन रोग र त्यसले पुर्याएको क्षतिको विषय। पशुमा देखिएको लम्पी स्किन रोगबाट 3.5 महिनामै 33 अर्ब 51 करोड नोक्सानी भएको एक तथ्याङ्कले देखाएको छ। नेपाल पशु चिकित्सा परिषदले गरेको अध्ययन अनुसार रोग लागेका 6,82,080 पशुबाट उक्त नोक्सानी देखिएको हो। नेपालमा 74,13,197 गाई र 51,32,931 भैँसी छन्। वैज्ञानिक तथ्यका आधारमा अनुमानित 20% पशुमा रोग सर्ने दर, मृत्यु दर 3.8% र एउटा पशुबाट न्यूनतम 49,135 रुपैयाँ नोक्सानी हुने देखिन्छ। परिषदका निमित्त रजिस्ट्रार मनोज कुमार शाहीले भन्नुभयो। संक्रमित पशु र मरेको पशुको हिसाब गर्दा 33 अर्ब 51 करोड 40 लाख नोक्सानी भएको देखिन्छ। 2079 चैतमा कोशीमा सुरु भएको प्रकोप मनाङ बाहेक 76 जिल्लामा फैलिएको पशु सेवा विभागको तथ्याङ्क छ। ती जिल्लाका 6,82,080 पशुमा फैलिएको रोगबाट 25,408 पशु मरिसकेका छन्। समयमै उपचार, नियन्त्रण तथा रोकथाम नगरिए संक्रमण फैलिएर 1 लाख गाई भैँसी मर्ने अनुमान पनि गरिएको छ भने 1 खर्ब 26 अर्ब रुपैयाँ भन्दा बढी आर्थिक क्षति हुने प्रक्षेपण गरिएको छ। अब विदेशका खबर। अमेरिकाले रक्षा क्षेत्रको प्रविधि भारतसँग साझा गर्ने भएपछि सैन्य क्षेत्रमा आत्मनिर्भर बन्ने लक्ष्य राखेको भारत हौसिएको छ। अमेरिकाले आफ्नो रक्षा प्रविधिको साझेदारी अन्य देशसँगै कम मात्रै गर्दै आएको छ। दुई देशबीच बढ्दो सम्बन्ध र भूराजनीतिक परिस्थिति जन्य कारणले अमेरिका आफ्नो प्रविधि भारतसँग साझा गर्न तयार भएको छ। 100% अमेरिकी प्रविधि हस्तान्तरणका लागि भारतीय वायु सेनाको लडाकु विमानको इन्जिन अब भारतमै बन्ने भएको छ। यो सहमतिलाई सैन्य क्षेत्रमा दुई देश बीचको महत्वपूर्ण उपलब्धि मानिएको छ। भारतले अमेरिकासँग सैन्य प्रविधिबारे सहयोगको प्रस्ताव गर्दै आएको थियो। भारतका रक्षा मन्त्री राजनाथ सिंहले अमेरिकासँगको सम्झौतापछि भारत जेट इन्जिन बनाउने विश्वको चौथो राष्ट्र बन्ने बताउनु भएको छ। भारतमै निर्मित तेजस MK2 र MMCA लडाकु विमानमा अब अमेरिकी जेट इन्जिनको प्रयोग निश्चित भएको छ। रुससँग भारतको सैन्य निर्भरता अब कम हुने भएको छ। क्षेत्रीय शक्तिका रूपमा चीनको बढ्दो प्रभाव विरुद्ध भारत र अमेरिका सहकार्य गर्न सहमत भएका छन्। आजका पत्रपत्रिकामा खबर छ। फ्रान्समा किशोर हत्याको विरोधमा प्रदर्शन बढेपछि राष्ट्रपति इमानुएल मैक्रोले आफ्नो जर्मनी भ्रमण रद्द गर्नु भएको छ। उहाँ मंगलबार भ्रमणमा जाने तालिका थियो। फ्रेन्च राष्ट्रपतिको 23 वर्ष यताकै यो पहिलो टेस्ट भ्रमण हुन लागेको थियो। मंगलबार फ्रान्सको राजधानी पेरिसको उपनगरमा 17 वर्षीय किशोर नाहिल एमको प्रहरीद्वारा हत्या भएपछि फ्रान्समा हिंसात्मक विरोध प्रदर्शनले देशव्यापी रूप लिएको हो। हिजोसम्म प्रदर्शनमा सहभागी 1300 जनालाई प्रहरीले पक्राउ गरेको छ। अब खेल समाचार। 8 पल्टको च्याम्पियन भारत र कुवेत बीच 7 च्याम्पियनशिप 2023 को फाइनल हुने भएको छ। डिफेन्डिङ च्याम्पियन्स भारतले हिजो राति दोस्रो सेमिफाइनल लेबनानलाई ट्राइब्रेकरमा 4-2 ले पराजित गर्यो। यसअघि कुवेतले पहिलो सेमिफाइनलमा बंगलादेशमाथि 1-0 को जित निकालेको थियो। फाइनल मंगलबार पर्सि हुनेछ। भारत र कुवेत एउटै समूहमा थिए। लीग चरणको खेल बराबरीमा टुंगिएको थियो। फाइनलमा पुग्ने बित्तिकै दुवै टिम अपराजित छन्। बेगलुरु स्थित कान्तिरवा स्टेडियममा भएको खेलमा भारत र लेबनानको निर्धारित 90 र 30 मिनेटको गोलरहित बराबरी खेल भएको थियो। त्यसपछि टाइब्रेकरका आधारमा खेल निर्णायकमा पुर्याइएको थियो। पहिलो र दोस्रो संस्करणको आईसीसी एकदिवसीय विश्वकप च्याम्पियन टोली विश्वकप छनौटबाट बाहिरिएको छ। हरारेमा भएको खेलमा स्कटल्याण्डसँग 7
विकेटले पराजित हुँदै वेस्ट इन्डिज बाहिरिएको हो। वेस्ट इन्डिजले दिएको 182 रनको लक्ष्य स्कटल्यान्डले 43.3 ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको वेस्ट इन्डिज 43.5 ओभरमा 181 रनमा अल आउट भएको हो। पराजित भएसँगै वेस्ट इन्डिज सुपर 6बाट बाहिरिने दोस्रो टोली बन्नेछ। यसअघि ओमान सुपर 6बाट बाहिरिने पहिलो टोली बनिसकेको छ। वेस्ट इन्डिज पहिलो पटक विश्वकपबाट बाहिरिएको हो। अब केही खबर संक्षेपमा। सरकारले किसानलाई सहज रूपमा घर दैलोमा करिब 5 खर्ब रुपियाँ कृषि कर्जा उपलब्ध गराउन लघु वित्त कोष स्थापना गर्ने घोषणा गरेको थियो, तर त्यो घोषणा अहिलेसम्म कार्यान्वयनमा आउन सकेको छैन। विभिन्न मुलुकमा रहेका नेपाली दूतावास नेतृत्वविहीन हुँदै गएका छन्। केही दूतावास संयुक्त राष्ट्र संघीय नियोग पनि छुट्टै नेतृत्वविहीन हुँदैछ। कतिपय दूतावासबाट 4 वर्षे कार्यकाल सकेर राजदूत तथा नियोग प्रमुख स्वदेश फर्किने तयारीमा रहेका छन्। आगामी आर्थिक वर्ष 2080-81 का लागि असार 10 गते भित्र बजेट ल्याइसक्नुपर्ने कानुनी व्यवस्था 22 स्थानीय तहले लत्याएका छन्। अघिल्लो वर्ष 53 स्थानीय सरकारले बजेट ल्याउन सकेका छैनन्। यो वर्ष अहिलेसम्म 42 स्थानीय तहले बजेट ल्याएका छैनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले छिट्टै चीन भ्रमण गर्ने बताउनु भएको छ। पोखरामा हिजो आयोजित पत्रकार भेटघाट कार्यक्रममा उहाँले भ्रमणको तयारी भइरहेको जानकारी दिनुभयो। र राजधानीमै 2 अर्बको स्काई वाक टावर बनेको छ र त्यो सञ्चालनमा आएको छ। 2 अर्ब लगानीमा त्यो टावर बनेको छ। अब औपचारिक रूपमा सञ्चालनमा आएको स्काई टावरमा 78.5 मिटर अग्लो छ र त्यहाँ साहसिक रूपमा वाक गरेर जान मिल्नेछ। यिनै खबर संक्षेपसँगै हामी नेपाल डायरीको अन्त्यमा आइपुगेका छौं। बिदा लिनु अघि मुख्य समाचारका शीर्षक फेरि एकपटक। ललिता निवास भ्रष्टाचारमा घुसमा मात्रै 22 रोपनी जग्गा लिएको खुलासा। पूर्व प्रधानमन्त्रीसँग पनि बयान लिइने। भ्रष्टाचारका फाइल थन्क्याएर रेडक्रसमा निर्वाचनको तयारी। संघीयताको 8 वर्षपछि 3 सरकार बीच औपचारिक संवाद। संघ र प्रदेशमा रहेका दोहोरो संरचना खारेज गरिने निर्णय। अस्थिर बन्दै सरकार। लम्पी स्किन रोगका कारण 3.5 महिनामै 31.5 अर्ब भन्दा बढीको नोक्सानी। किसानलाई राहत दिने 5 खर्बको लघु वित्त कोष बन्न सकेन। 42 स्थानीय तहले अझै बजेट ल्याउन सकेन। अमेरिकी सहयोगमा सैन्य शक्ति बढाउँदै भारत। फ्रान्समा दंगा। राष्ट्रपति मैक्रोनीको जर्मनी भ्रमण रद्द। र वेस्ट इन्डिज पहिलो पटक विश्वकपबाट बाहिरियो। भारत र कुवेत साफ च्याम्पियनशिप फुटबलको फाइनलमा। अन्त्यमा पालो आएको छ कार्टुनको। आज कुनै पनि पत्रपत्रिकाले कार्टुन छापेका छैनन्। हाम्रै सहकर्मीले बनाएको च्वास शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा असारमा गरिएको धान रोपाई र किसानले मल नपाएको प्रसङ्गलाई व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ किसानका मुद्दामा बेवास्ता भए पनि हिलोमा नेता राजनीतिक दलका कार्यकर्ताहरूको रमिता देखियो। जताततै नेताहरू धान रोप्न पुगेको देखियो र उनीहरूले धान रोपिरहेका बेला धानको खेतबारीकै छेउमा किसानहरू केही भाग हालिरहेका थिए र उनीहरूले थोरै कुरा राखेका थिए र एकजना अर्को किसानले कचौराले हालेको भाग छोपिरहेका थिए र पालै पालो उनीहरू लिइरहेका थिए र त्यो भाग मासुको भाग हालेको हो कि भन्ने प्रसङ्गमा एकजना नजिकै पुगेर केही कुरा भनिरहेका छन्। तल चाहिँ यस्तो लेखिएको छ, कहाँ मासुको भाग हुनु, यो त मल हो नि हजुर, मल। हवस् त प्राविधिक साथी नारद नेपालीलाई धन्यवाद दिँदै गोविन्द खड्का र इन्द्रसरा खड्का पनि बिदा भयौँ। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार। लकडाउन आएको भनेर बारीमा उनीहरूले हवेको बनाउन सकेको 80 घण्टा जस्तो लाग्छ। पनि बिगार्नु पर्छ र मुख बिगारेर पढ्दा राम्रो सुनेछ।
हेलो नमस्कार सर म्यामहरू सबैजनालाई धेरै धेरै धन्यवाद तपाईँहरूले समाचार सुनेर साथ दिनुभयो। नमस्कार। हेलो गुड मर्निङ नमस्कार गुड मर्निङ गुड मर्निङ गुड मर्निङ गुड मर्निङ गुड मर्निङ। यो धेरै अघि हुनु पर्थ्यो अनि के। नमस्कार शुभ दिन म मलेसियाबाट सुन्दैछु। भोइस र लिपसँग मिलेन अरे। हेलो म्याम गुड मर्निङ भन्नुभएको छ। गुड मर्निङ नमस्कार सबैमा भन्नुभएको छ। नमस्कार नमस्कार। हस् तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद है। अहिलेलाई हामी छुट्टिन्छौँ। नमस्कार।